So today we are going to solve the circuit for t greater than 0 by Laplace transform method if the circuit is excited by the sinusoidal force. So first we are going to explain to solve the first order circuit, that is RL circuit and then RC circuit. So the response of RL circuit excited by the sinusoidal source है. तो यसलाई t ग्रेटर देन 0 मा हामी सल्भ गर्नु छ भने कि फर्स्ट स्टेप हामी के गर्ने हो, केवीएल वा केसीएल. त केवीएल हामी केवीएल लेख्यो है. त केवीएल कति भयो, भिआर प्लस भिएल इक्वल टु सोर्स है. त भिएम साइन ओमेगा टी प्लस थीटा. त यो दुईटालाई करेन्टको टर्ममा लग्यो आई इन्टु आर अनि भिएल लाई एलडीआई अपन डिटी अनि यो सोर्स आइडिटी. अब हाइएस्ट डेरिभेटिभको कोएफिसिएन्टलाई 1 बनायो यति भयो है. अनि त्यसपछि के गर्यो, यतिलाई के गर्नुपर्छ, ट्रान्सफर्म लिनुपर्छ. तर ट्रान्सफर्म लिनुभन्दा पहिला यसलाई के साइन सी प्लस डीमा यसलाई एक्सपान्ड गर्नुपर्छ अनि मात्र ट्रान्सफर्म लिन मिल्छ यसको. त साइन सी प्लस डीलाई यो गर्दाखेरि यति आउने भयो है. ओके, अब ट्रान्सफर्म लिनु. त यसको यतिको ट्रान्सफर्म लिनु भनेको यसको ट्रान्सफर्म लिनु प्लस यसको ट्रान्सफर्म लिनु है. That is di upon dt को ट्रान्सफर्म लिनु प्लस दिस है, यसको ट्रान्सफर्म. तो यसको पहिला यसको ट्रान्सफर्म कति हुने भयो, एसआई माइनस आई 0 प्लस अनि प्लस को प्लस अनि यो आर बाई एल के हो, कांस्टेंट हो, ट्रान्सफर्म को बाहिर आयो. आई अफ टी को कति, आई अफ एस. सेम में भिएम बाई एल के हो, कांस्टेंट हो, ट्रान्सफर्म को बाहिर आयो. अब यति को ट्रान्सफर्म लिनु भनेको यसको ट्रान्सफर्म लिनु प्लस यति को ट्रान्सफर्म लिनु है. तो यहाँ पनि यसको ट्रान्सफर्म लिँदा यो कॉस थीटा के हो, कांस्टेंट हो, तो ट्रान्सफर्म को बाहिर आयो. अनि साइन ओमेगा टी को कति, ओमेगा डिवाइड बाई एस स्क्वायर प्लस ओमेगा स्क्वायर. त्यसपछि प्लस यो अनि यति को ट्रान्सफर्म लिँदाखेरि के अगेन साइन थीटा के हो, कांस्टेंट हो, बाहिर आयो ट्रान्सफर्म को, कॉस ओमेगा टी को कति हुन्छ, एस डिवाइड बाई एस स्क्वायर प्लस ओमेगा. अब एलसीएम लियो, सल्भ गर्यो भने यति आउने भयो. भनेको साइन ओमेगा प्लस थीटा को चाहिँ ट्रान्सफर्म के हुने भयो, यति हुने भयो है. ओके, अब चाहिँ हामी I0 प्लस को भ्यालु निकाल्नु पर्यो है. त I0 प्लस त के हो, कन्टिन्युटी भेरिएबल हो, बिकज I इज IL है. त हामी एक्चुअली के निकाल्नु पर्यो, I0 माइनस को भ्यालु निकाल्नु पर्यो. त I0 माइनस कि त अब्जर्भेसनबाट आउँछ एक्ट इक्वल टु 0 माइनस, और वी हैव टु ड्र इक्विभ्यालेन्ट सर्किट. त अब्जर्भेसनबाट नै आउँछ. सो बाई अब्जर्भेसन I0 माइनस इज 0. सो बाई कन्टिन्युटी वी विल गेट I0 प्लस इक्वल टु I0 माइनस इक्वल टु 0. यो अब यो I0 प्लस को भ्यालु यहाँ सब्स्टिट्युट गरेर अनि यहाँ पनि आई अफ एस छ, यहाँ पनि आई अफ एस छ, कमन लिदियो है. ओके, अब के गर्ने, यो डिपेन्डेन्ट भेरिएबललाई एक साइडमा राख्ने, यसलाई पनि अर्को राइट ह्यान्ड साइडमा पठाइदिने है. त पठाउँदा यति हुने भयो. अब त्यसपछि के गर्ने भनेदेखि हामी अब इन्भर्स लिने यसको है. त इन्भर्स लिँदाखेरि के हुनुपर्छ, डिनोमिनेटर हेर्नुपर्छ. त डिनोमिनेटरमा फर्स्ट कन्डिसन के, जति एस छन् त्यसको पावर पोजिटिभ है. यसको पावर के छ, +2. यसको पावर कति, +0. यसको पावर कति, +1 अनि यसको पावर कति, यसको 0. त फर्स्ट कन्डिसन इज फुलफिल. अनि त्यसपछि जति छ फ्याक्टर या हाइएस्ट डिग्री अफ यसको कोएफिसिएन्ट कति हुनुपर्छ, यहाँ यो फ्याक्टरमा हाइएस्ट डिग्री एस स्क्वायर छ, त्यसको कोएफिसिएन्ट कति, 1 छ है. सेम में यो फ्याक्टरमा हाइएस्ट डिग्री कति छ, 1 छ अनि त्यसको कोएफिसिएन्ट कति छ, 1 छ. त दुईटै कन्डिसन फुलफिल भयो. त्यसपछि हामी के हेर्छौँ, यिनीहरूको रुट हेर्छौँ. त हेरौँ त यसको रुट के छ, त यो फ्याक्टरको एस प्लस आर बाई एल को रुट के छ, माइनस आर बाई एल. रुट कसरी निकाल्ने, त्यो फ्याक्टर बराबर 0 गर्ने. त यसको रुट कति आयो, माइनस आर बाई एल. त यो डिस्टिङ भयो. यसको रुट भन त, यसको रुट के हुन्छ, एस स्क्वायर प्लस ओमेगा स्क्वायर को रुट कति हुन्छ भन त, या नेचर के हुन्छ. यस, एनीवन. हेलो, कति हुन्छ यसको रुट, एस स्क्वायर प्लस ओमेगा स्क्वायर को. तो यसको रुट कोही रुट नै तिमीहरूलाई निकाल्ने, एस स्क्वायर प्लस ओमेगा स्क्वायर कम्प्लेक्स आउँछ है. कति आउँछ होला भन त, प्लस माइनस कति,
जे ओमेगा हुन्छ है हैन? ओके, त यसको रुट यति आउँछ है। ओके, त रुट के भयो? यसको रुट चाहिँ कम्प्लेक्स भयो, यसको के भयो? डिस्टिङ भयो। त यस्तो बेलामा हामी के भन्छौँ? मिक्स टाइपको। त रुट कस्तो आयो त? यहाँबाट हामी के भन्छौँ? रुट डिनोमिनेटरको के आयो त? मिक्स टाइप है। त मिक्स टाइप है। मिक्स टाइप भन्नाले हामी के कसरी डिफाइन गरेका छौँ? आफैको त्यहाँ डिस्टिङ पनि अनि कम्प्लेक्स पनि है, दुइटै भएपछि त्यसलाई हामी मिक्स टाइपको रुट भन्छौँ है। तर मिक्स टाइपको छ भनेदेखि अब के गर्नु पर्यो? सेपरेट गर्नु पर्यो। मिक्स टाइपमा भएको डिस्टिङलाई अलगै अनि चाहिँ कम्प्लेक्सलाई अलगै। त यसको के गर्ने? यो इक्वेसनलाई कुनै इक्वेसन 3 अब यहाँ 2 सम बनिसकेको थियो, 3 बन्यो है। अब के गर्ने? यतिको के गर्ने? पार्सियल फ्रेक्सन गर्ने। किनभने रुट मिक्स आएपछि हामी के गर्छौँ? पार्सियल फ्रेक्सन गर्छौँ। कसरी? यो जति बराबर कति? ए डिभाइडेड बाई एस प्लस आर बाई एल अनि बिएस प्लस डी। भने सी दिँदैन, सी भनेको क्यापेसिटरलाई डिनोट गर्ने भएकोले हामी कन्स्टेन्टलाई सीले डिनोट गर्दैनौँ। त बिएस प्लस डी भयो। अब यो चाहिँ एबी र डीको भ्यालु निकाल्छौँ। कसरी निकाल्छौँ? भाइ पहिला त यसको एलसिएम लिन्छौँ होइन? यसले एलसिएम यति नै आउँछ है, यो डिनोमिनेटर जति छ। अनि कति हुन्छ? माथि कति हुन्छ? नोट ए इन्टु एस स्क्वायर प्लस ओमेगा स्क्वायर प्लस बिएस प्लस डी ब्राकेटमा मल्टिप्लाई बाई दिस फ्याक्टर है। अनि त्यसपछि यो डिनोमिनेटर यो क्यान्सल गर्छौँ। अनि त्यसपछि एस स्क्वायरको कोएफिसिएन्ट गरेर एउटा इक्वेसन लेफ्ट एन्ड राइटको इक्वेट गरेर, त्यसपछि एसको कोएफिसिएन्ट लेफ्ट र राइटको इक्वेट गरेर अर्को इक्वेसन एबिडीमा है। त्यसपछि कन्स्टेन्ट टर्म इक्वेट गरेर डी भनेको अर्को इक्वेसन चाहिँ एबिडीमा। अनि यो तिनवटा इक्वेसन आउँछ, त्यसलाई सल्भ गरेपछि एबिडीको भ्यालु आउँछ। त म कसरी आउँछ, कसरी निकाल्ने मैले यहाँ डिटेलमा निकालेको छैन है, जस्ट भनिदिएको छु। बाई पार्सियल फ्रेक्सन विल गेट द भ्यालु अफ एबिडी। बुझ्यो होइन यो गरेको? एबिडीको भ्यालु आउँछ है। कसरी निकाल्ने तिमीलाई थाहा छ है? सकिन्छ होइन एबिडीको भ्यालु निकाल्न? हेलो, बुझ्यो भनेको होइन? त एबिडीको भ्यालु आइसकेपछि अब इक्वेसन 3 मा यति बराबर कति लेख्न सकिन्छ? यति लेख्न सकिन्छ एबिडीको भ्यालु। त इक्वेसन 3 बिकम्स यति हो। अब चाहिँ यसको इन्भर्स लिनलाई एगेन अब यतिको इन्भर्स लिनलाई के गर्ने? यसलाई बिएस प्लस डीलाई त बिएस डिभाइड बाई दिस प्लस डी डिभाइड बाई दिस गरेर सेपरेट गर्यो है। एगेन यहाँ ओमेगा बाई ओमेगाले मल्टिप्लाई गर्यो है। त्यही हो। अब यसको इन्भर्स लिनु त आई अफ एसको इन्भर्स कति? आई अफ टी। अनि ए अनि यसको एक्सपोनेन्सियल कति? माइनस आर बाई एल इन्टु टी। अनि बी अनि यसको के हो? कोसाइन हो, कोसाइन ओमेगा टी। अनि यो कति हुन्छ? डी यतिको चाहिँ यतिको इन्भर्स हुन्छ है। डी बाई ओमेगा कन्स्टेन्ट बाहिर आउँछ अनि यतिको कति हो? साइन ओमेगा टी हुने भयो है यति। अब यो कोसाइन टर्मको फ्रिक्वेन्सी कति छ? ओमेगा। एङ्गल कति छ? 0। साइनको पनि फ्रिक्वेन्सी कति छ? ओमेगा। अनि एङ्गल कति छ? 0। त तिम्रो साइन र कोसाइन टर्मको एङ्गल फ्रिक्वेन्सी र एङ्गल सेम छ भनेदेखि त्यसलाई कम्बाइन गरेर साइन वा कोसाइनमा लेख्न मिल्छ। त यसलाई के कम्प्याक्ट फर्ममा साइनमा लेख्नु पर्यो है, यो कोसाइन र साइन टर्मलाई। त कति हुन्छ? रुट अन्डर वाट? यसको म्याग्निट्युड कति हुन्छ? रुट अन्डर कोएफिसिएन्ट अफ द कोसाइन स्क्वायर। त कोसाइनको कति छ? बी। त बी स्क्वायर प्लस कोएफिसिएन्ट अफ द साइनको स्क्वायर है। त साइन कोएफिसिएन्ट अफ साइन कति छ त? डी बाई ओमेगा, ओमेगा भयो। अनि साइन अनि कति छ फ्रिक्वेन्सी? ओमेगा इन्टु टी। अनि प्लस टेन्जेन्ट इन्भर्स कोएफिसिएन्ट अफ द कोसाइन डिभाइडेड बाई कोएफिसिएन्ट अफ द साइन। त यो गऱ्यो भनेदेखि यो त फाइनली दिस इज द एन्सर। त्यसरी आउँदैन। अर्को रेस्पोन्स अफ आरसी सर्किट एक्साइटेड बाई साइनोसाइडल सोर्स है। ओके, त यहाँ पनि हामी के गर्यो? केबिएल फर टी ग्रेटर देन 0। त बिआर प्लस बिसी इक्वल टु बिएम साइन ओमेगा टी प्लस थीटा है। अब यो दुईटैलाई करेन्टको टर्ममा लगिदियो। त बिआर भनेको कति? आई इन्टु आर। बिसी भनेको 1/c इन्टिग्रल अफ आइडिटी है, इक्वल टु बिएम साइन ओमेगा टी प्लस थीटा है। अब यहाँ ट्रान्सफर्म मेथडबाट गर्दैछौँ, इन्टिग्रल टर्म आउने बित्तिकै के लिनुपर्छ? लिमिट लिनुपर्छ। माइनस इन्फिनिटी टु
टी अनि यो लिमिट चाहिँ दुईटामा स्प्लिट गर्नुपर्छ माइनस इन्टु 0 अनि 0 to t तर यो 1/c यहाँ पनि हुन्छ एज वेल एज यहाँ पनि हुन्छ है दुईटामा अब यो भ्यालु भनेको के हो यो भनेको एक्चुअली के हो त BC0 प्लस त BC0 प्लस लेख्यो है अनि अगेन यो साइन ओमेगा टी प्लस थीटालाई एक्सपान्ड गर्यो है साइन C प्लस टी मा त्यो गर्यो अब इन्भर्स लिन मिल्छ है सरी ट्रान्सफर्म लिन मिल्छ त आर लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा ट्रान्सफर्म लियो त यो आर कन्स्टेन्ट हो बाहिर आयो आई अफ टी को कति आई अफ एस है प्लस अनि BC0 प्लस के हो कन्स्टेन्ट हो यसको ट्रान्सफर्म कति हुने भयो BC0 प्लस डिभाइड बाई एस है प्लस 1/c अनि के आई अफ एस डिभाइडेड बाई एस यसको 0 to t IDT को ट्रान्सफर्म अनि VM कन्स्टेन्ट हो बाहिर आयो अनि अगेन यसलाई ट्रान्सफर्म गर्दा यति आउने भयो अनि त्यसपछि हामी एलसीएम लिँदा यो हुने भयो अब बाई अब्जर्भ BC0 प्लस को भ्यालु निकाल्नु यो कन्टिन्युटी भेरिएबल भएकोले हामी BC0 माइनस को भ्यालु निकाले त्यो चाहिँ अब्जर्भेसनबाट नै आउँछ त BC0 कति 0 कन्टिन्युटीबाट BC0 प्लस इक्वल टु BC0 अब यो भ्यालु यहाँ राख्यो अब यहाँबाट आई कमन लिदियो आई है अनि यसपछिको स्टेपहरु यो के गरेछ अब यहाँ चाहिँ एक दुईवटा स्टेप छोडेर त पहिला के हो यो आई को कोएफिसिएन्टमा के छ त एस भनेको डिनोमिनेटरमा छ है त के गर्छौं हामी एलसीएम लिन्छौं त यहाँ चाहिँ एक्चुअली यहाँबाटको स्टेप एउटा के हो त आई अनि यही नै हामी के गर्छौं एस इन्टु आरसी प्लस 1 डिभाइडेड बाई एस इन्टु सी इक्वल टु कति भिएम डिभाइडेड भिएम अनि यो टर्म चाहिँ राइट को सेम नै यो यति साथो है त फेरि अब फाइनली यहाँबाट और यसबाट यो आई इक्वल टु कति भिएम इन्टु व्हाट एससी डिभाइड अनि भिएम इन्टु एससी अनि कति ओमेगा ओमेगा cos थीटा प्लस एस साइन थीटा अनि डिवाइडेड बाई कति डिवाइडेड बाई एस इन्टु आरसी प्लस 1 अनि मल्टिप्लाई बाई एस स्क्वायर प्लस ओमेगा स्क्वायर है अब यतिको इन्भर्स लिँदाखेरि पहिला के छ डिनोमिनेटरमा जति फ्याक्टर छ त्यसमा पावर के यसको पावर के पोजिटिभ 0 त्यसको पावर कति यसको पावर प्लस 1 यहाँ यसको पावर कति 0 यहाँ यसको पावर प्लस 2 यहाँ यसको पावर कति 0 त फर्स्ट कन्डिसन इज फुलफिल त्यसपछि कोएफिसिएन्ट हाईएस्ट डिग्री अफ यसको कोएफिसिएन्ट कति 1 हुनुपर्छ त्यसको यसको कोएफिसिएन्ट कति छ आरसी छ है तर यसको कोएफिसिएन्ट कति छ 1 छ त यो चाहिँ फुलफिल छ तर यहाँ चाहिँ आरसी लाई 1 बनाउनु पर्यो त के गर्ने यहाँबाट आरसी कमन लिनु पर्यो है त कति हुन्छ त आई इक्वल टु कति माथिको त यो भिएम इन्टु व्हाट एस इन्टु सी अनि यो फ्याक्टर यो माथिवाला यो कति यो चाहिँ यहाँ हुन्छ नै है अनि कति यहाँ चाहिँ आरसी कमन लियो है त एस प्लस कति 1 बाई आरसी अनि एस स्क्वायर प्लस ओमेगा स्क्वायर हुन्छ है यति अब फेरि यो सी र सी के हुन्छ क्यान्सल हुन्छ त फाइनली यो भनेको यति आउँछ है यो है त यो चाहिँ तीन चारवटा स्टेप छोडिदिया छ यसलाई डाइरेक्ट यहाँ लेख्न पुगेको छ है त्यही बेटर के हुन्छ यहाँबाट यो गर्दै गर्दै यहाँबाट यो यहाँसम्म गरेपछि मात्र यो आउने है त यो आयो अब अगेन हामी के गर्नु पर्यो इन्भर्स लिनु पर्यो है त इन्भर्स अब लिन मिल्छ त लिँदाखेरि के हेर्नुपर्छ अब रुट हेर्नुपर्छ त्यसको रुट त डिस्टिङ छ तर यसको रुट के छ कम्प्लेक्स छ है त कम्प्लेक्स छ भनेकै यो मिक्स टाइपको रुट आयो त मिक्स टाइप हो भने यसलाई कुनै इक्वेसन 3 भन्यो अब यो चाहिँ राइट ह्यान्ड साइडको लाई मिक्स टाइपलाई सेपरेट गर्नु पर्यो डिस्टिङ र कम्प्लेक्समा त यति बराबर ए डिभाइड बाई दिस अनि बीएस प्लस डी डिभाइड बाई दिस सपोज गर्यो अब ए र बी र डी को भ्यालु निकाल्यो पार्शियल फ्र्याक्सनबाट हैन त यो आइसकेपछि अब हामी के गर्छौं अब इक्वेसन 3 यति नभएर यो राइट ह्यान्ड साइडको यतिलाई हामी यतिले रिप्लेस गर्छौं त आई इक्वल टु यति हुन जान्छ अब इन्भर्स लिँदा फेरि बी यसलाई स्प्लिट गर्छौं बीएस डिभाइड बाई दिस अनि डी डिभाइड बाई दिस है गरेर
अब यो अगेन ओमेगा बाई ओमेगाले यहाँ चाहिँ मल्टिप्लाई गर्छौँ। अब इन्भर्स लिँदाखेरि यति हुन्छ है। फेरि चाहिँ यो कोसाइन र साइन टर्म चाहिँ को फ्रिक्वेन्सी र एङ्गल सेम छ, कम्बाइन गरेर साइनमा लेख्दाखेरि यति हुन्छ। सो दिस इज द फाइनल एन्सर है। अब आरएलसी सिरिज सर्किटको गरेको छैन, यसको लागि न्युमेरिकल दिया छ, तिमीहरूको असाइनमेन्ट त्यो है। त यहाँ चाहिँ कतिमा हामी यो 45 46 मा आउनुपर्छ। uh, 45 44 मा छ कि 44 मा है। The question के find the current and voltage of all element for t greater than 0 in the following circuit using Laplace transform method है। The first question के भयो यो भयो आरएल सर्किट को सोच यो भयो, यो सल्भ गर्नु है। सेमै आरसी सर्किट को सी को भ्यालु 1 माइक्रोफारड। त फर्स्ट अफ अल के गर्छौ 1 माइक्रोफारडलाई फारडमा कन्भर्ट गर्छौ अनि सल्भ गर्नु है। यो चाहिँ सेम नेक्स्ट के गर्नु, थर्ड क्वेश्चन के भयो यो आरएलसी सिरिज सर्किट को है। सोर्स यो भयो, आर को भ्यालु 10 ओम, एल को भ्यालु 1 हेनरी, सी को भ्यालु 1 माइक्रोफारड। यो रे नेक्स्ट के गर्नु आरएल यही सर्किट है, यो सी सर्किट अनि तर आरएलसी को भ्यालु यो राखेर सल्भ गर्नु है। भनेको यो आरएलसी को भ्यालु यो भ्यालु लिएर यो भ्यालु द्याट इज यो भ्यालु लिएर गऱ्यो भने कि तिमी हेर्नु रुट के आउँछ कम्प्लेक्स मिक्स टाइपको आउँछ है। त अब त्यसपछि यहाँ चाहिँ यो लिएर गर्नु होइन, यो भ्यालु आरएलसी को भ्यालु यो नराखेर यो गर्नु, नेक्स्ट टाइम आरएलसी को यो भ्यालु नराखेर यो गर्नु है, यो लिएर गर्नु। त सकिन्छ होइन गर्नु? हेलो, त यो असाइनमेन्ट है तिमीहरू। क्वेसन भयो, लेख्यो सबैले? हेलो, लेख्यो सर। लेख्यो है, त यो सल्भ गर्नु है। ओके, त यसमा अब यहाँसम्म गर्दाखेरि हाम्रो ट्रान्जिएन्ट एनालाइसिसको पोर्सन चाहिँ कम्प्लिट भयो है। अब जुन चाहिँ टपिक्स गर्छौँ त्यो चाहिँ यो ट्रान्जिएन्टवालासँग कुनै रिलेसन हुँदैन है। त अहिलेसम्मको पढेको चाहिँ अब पढ्नेमा कुनै चाहिँ लिङ्क छैन, कुनै अब अहिलेसम्मको पढेको बिर्से पनि हुन्छ है, पुरा न्यू नै चाहिँ आउँछ है। ओके, त अब हामी यो अब यसको लागि यहाँ यो त सबै गरे। नाउ द ट्रान्सफर्म, अब यसपछि हामी यो ट्रान्जिएन्टसँग कुनै रिलेसन हुँदैन। त ट्रान्सफर्म इम्पिडेन्स एन्ड एडमिटान्स अफ डिफरेन्ट सर्किट इलिमेन्ट है। त डिफरेन्ट सर्किट इलिमेन्ट्स के हो, रेजिस्टर, इन्डक्टर र क्यापेसिटर, आर एल एन्ड सी है, यो तिनटाको। एक्चुअली यहाँ के गर्न गइरहेको छ, सपोज गरौँ कुनै सर्किटमा एउटा सर्टेन भ्यालुको रेजिस्टेन्स छ, मानव 5 ओमको, त्यो टाइम डोमेनमा टी डोमेनमा, अनि त्यसलाई यस डोमेनमा ट्रान्सफर्म गर्यो भनेदेखि त्यो रेजिस्टरले कतिको इम्पिडेन्स अफर गर्छ त्यो चाहिँ क्यालकुलेट गर्न गइरहेको छौँ। सेममै कुनै सर्किटमा सर्टेन इन्डक्टेन्स छ, सर्टेन भ्यालुको इन्डक्टेन्स छ, सपोज गरौँ 2 हेनरी, त्यसलाई यस डोमेनमा ट्रान्सफर्म गर्यो भनेदेखि त्यो इन्डक्टरले कतिको चाहिँ इम्पिडेन्स अफर गर्छ त्यो क्यालकुलेट गर्न गइरहेको छौँ है। ओके, सेम वे फर क्यापेसिटर। त सपोज गरौँ यहाँ कुनै सर्किटमा रेजिस्टर के छ त आर छ, हेभिङ भ्यालु रेजिस्टेन्स भ्यालु आर, अनि त्यहाँको करेन्ट कति छ आइआर अफ टी, भोल्टेज कति छ त, यो सर्टेन पोर्सन मात्र हामी पुरै सर्किट नबनाएर एउटा सर्टेन पोर्सन मात्र हामी
ड्र गरेको छु एकैछिन है निकाल रहे हैं लोग मतलब पहुंचाने के लिए मैं तो क्लास ले रहा हूँ हाँ बोल 9 बजे 2 घंटा पहले ही बोला था तो हम लोग जमीनों की तरफ है ठीक है 10 तो टाइम और ड्राइवर लेकर गया ड्राइवर भी गई क्लास 7 बजे शुरू हो जाता है ओके त सपोज गरौँ हामी कुनै सर्किटको मा के कुनै ब्रान्चमा रेजिस्टर कति छ रेजिस्टर छ त्यसको रेजिस्टेन्स भ्यालु आर छ करेन्ट कति छ आइआर अफ टी छ है आइआर अफ टी छ है अनि भोल्टेज कति छ बिआर अफ टी छ सो बाई ओम्स ल भिआर अफ टी इक्वल टु कति आर इन्टु आइआर अफ टी हुन्छ है अब के गरौँ यहाँ ल्याप्लास ट्रान्सफर्म लिनु त भिआर अफ टी को कति हुन्छ भिआर अफ एस अनि यो आर के हो कन्स्टेन्ट हो बाहिर आउनेबाट अनि आइआर अफ टी को ट्रान्सफर्म कति हुने भयो आइआर अफ एस हुने भयो है अब यसलाई जस्ट सल्भ गरौँ आर इक्वल टु यो कति हुन्छ त भिआर अफ एस डिभाइड बाई आइआर अफ एस है त भी र आई को रेसियोलाई हामी के भन्छौँ इम्पिडेन्स भन्छौँ त जेड त यो कहाँको यो भोल्टेज र करेन्ट हो रेजिस्टरको त यो सब्सक्रिप्ट कति दियो आर जेड आर अफ एस त यसैलाई हामी के भन्छौँ ट्रान्सफर्म इम्पिडेन्स अफ रेजिस्टर यसको मतलब के भयो सपोज यो जेड आर अफ एस इक्वल टु कति आर नै हुने भयो है त यसको मतलब के भयो सपोज गरौँ कुनै सर्किटमा रेजिस्टेन्स कति छ मानौ 3 ओमको छ है त यसको जेडआर यस डोमेनमा ट्रान्सफर्म गर्यो भनेदेखि कति हुन्छ आर नै हुन्छ त यसले इम्पिडेन्स कतिको अफर गर्छ 3 ओमको नै है ओके त यसलाई अब यसलाई फर्दर यसको रेसिप्रोकल लिदिउँ है रेसिप्रोकल लियो भने यो भन्यो त आई र भी को रेसियोलाई हामी के भन्छौँ एडमिटान्स भन्छौँ है त वाइले डिनोट गर्छौँ अनि कहाँको यो करेन्ट भोल्टेज हो रेजिस्टरको त त्यही भएर वाइआर अफ एस यो आर भनेको सब्सक्रिप्ट हो है वो वाइ इन्टु आर होइन अनि यो एस भने पनि मल्टिप्लाई गर्ने वाइ के को फङ्सन हो एस को फङ्सन हो है त यो एस भनेको कम्प्लेक्स फ्रिक्वेन्सी हो है हामी पहिला पनि भनिसकेका छौँ एस भनेको कम्प्लेक्स फ्रिक्वेन्सी त यसलाई के भन्छ ट्रान्सफर्म एडमिटान्स अफ रेजिस्टर त यो दुईटाबाट हामी के भन्छौँ यो चाहिँ ट्रान्सफर्म इम्पिडेन्स अफ रेजिस्टर के हुन्छ त रेसिप्रोकल अफ ट्रान्सफर्म एडमिटेन्स अफ रेजिस्टर इक्वल टु आर त यो चाहिँ हामी फर्मुला सम्झिन राख्नु पर्यो त यसलाई अब यो टाइम डोमेनमा थियो रेजिस्टर यसलाई एस डोमेनमा गऱ्यो भनेदेखि ट्रान्सफर्म के हुन्छ यो आइआर अफ टी को कति आइआर अफ एस है यो चाहिँ भिआर अफ टी को कति भिआर अफ एस है अनि यसको ट्रान्सफर्म इम्पिडेन्स कति जेडआर अफ एस कति आर नै जति यो छ त्यही नै त्यसलाई हामी के भन्छौँ ट्रान्सफर्म रेजिस्टर भन्छौँ है यस डोमेनमा इलिमेन्ट लगेपछि अब नम्बर 2 मा इन्डक्टर है एल त सपोज गरौँ कुनै सर्किटको ब्रान्चमा इन्डक्टर छ त्यसको इन्डक्टेन्स भ्यालु कति छ एल छ अनि त्यो ब्रान्चमा करेन्ट कति छ आइएल अफ टी छ अनि भोल्टेज कति छ भिएल अफ टी छ त बाई एज वी नो भिएल इक्वल टु कति एल डी यो डिआइएल अफ टी डिआइएल है आई सब्सक्रिप्ट एल त यो चाहिँ आइएल किनभने आई करेन्टलाई आई होइन आइएलले डिनोट गर्दैछ त यहाँ आइएल अफ टी अब के गरौँ ट्रान्सफर्म लिने त भिएल अफ टी को कति भिएल अफ एस अनि एल कन्स्टेन्ट हो बाहिर आयो अनि डिआइएल अपन डिटी को ट्रान्सफर्म कति हुने भयो यति हुने भयो है अब सपोज गरौँ इनिसियल करेन्ट थ्रु इन्डक्टर के छ त 0 छ है त 0 छ भनेदेखि यहाँ चाहिँ यो भ्यालु यसको भ्यालु 0 राख्यो है त यो अनि राखेपछि यो आयो फर्दर यसलाई सल्भ गर्दाखेरि एस इन्टु एल को भ्यालु कति आयो भिएल अफ एस डिभाइड बाई आइएल अफ एस है
त भी र आई को रेसियोलाई हामी के भन्छौँ इम्पिडेन्स भन्छौँ जेड त कहाँको यो भी र आई हो इन्डक्टरको त्यही भएर यहाँ एल चाहिँ सब्सक्रिप्ट राख्नु जेडएल अफ एस त यसलाई नै हामी के भन्छौँ ट्रान्सफर्म इम्पिडेन्स अफ इन्डक्टर त कति हुन्छ जेडएल अफ एस कति हुन्छ एस इन्टु एल है यसको मतलब सपोज गरौँ फर एक्जाम्पल कुनै सर्किटमा एलको भ्यालु कति छ त सपोज गरौँ 10 हेनरी छ है त यसको ट्रान्सफर्म इम्पिडेन्स कति हुन्छ जेडएल अफ एस कति एस इन्टु एल भनेको कति 10 इन्टु एस यसको युनिट के हुन जान्छ ओम हुन जान्छ ट्रान्सफर्म इम्पिडेन्सको युनिट कति ओम है त यो एलको भ्यालु 10 अनि तर सपोज गरौँ नम्बर 2 मा एलको भ्यालु सपोज गरौँ 6 मिली हेनरी है त सबभन्दा पहिला के गर्छौँ ट्रान्सफर्म गर्नुभन्दा पहिला यसलाई केमा गर्छौँ हामी फन्डामेन्टल एसआई युनिटमा लग्नुपर्छ त कति हुन्छ त 10⁻³ हेनरीमा लग्नै पर्छ है अनि मात्र ट्रान्सफर्म इम्पिडेन्स जेडएल अफ एस कति हुन्छ फर्मुला एस इन्टु एल अब एलको भ्यालु राख्छौँ त कति 6 इन्टु 10⁻³ एस अनि युनिट के हुन जान्छ ओम है त भनेको एल केमा लाग्नु पर्यो हेनरीमा छ भनेदेखि मात्र चाहिँ यो ट्रान्सफर्म इम्पिडेन्स ओममा हुन्छ अनि मात्र ट्रान्सफर्म गर्न मिल्छ यो हो त सेममै यसलाई अझै रेसिप्रोकल लिदियो भनेदेखि कति 1/SL कति हुन्छ त आइएल अफ एस डिभाइड बाई बिएल अफ एस त आई र बी को रेसियोलाई के भन्छौँ एडमिटान्स भन्छौँ है ट्रान्सफर्म एडमिटान्स अफ द इन्डक्टर त अब यहाँबाट हामी के पाएँ जेडएल अफ एस इक्वल टु वाट रेसिप्रोकल अफ वाइएल अफ एस इक्वल टु एसएल त यो फर्मुला हामी सम्झिरहेको सेममै अब यो टाइम डोमेनमा इन्डक्टर थियो एस डोमेनमा लग्यो भने कति हुन्छ यो आइएलएफटी कति आइएलएफएस भिएलएफटी को कति बिएलएफएस अनि यसको ट्रान्सफर्म इम्पिडेन्स जेडएल अफ एस इक्वल टु एस इन्टु एल यो चाहिँ एस इन्टु एल मल्टिप्लिकेसन हो तर भिएल अफ एस भनेको यो एस भनेको मल्टिप्लाई होइन भिएल के को फङ्सन हो यसको तर यहाँ एस यो एललाई यसले मल्टिप्लाई गरेको है यहाँ ओके तब नाउ फर क्यापेसिटर त यसलाई के भन्छौँ ट्रान्सफर्म इन्डक्टर भन्छौँ है त नाउ द क्यापेसिटर त एगेन सपोज गरौँ कुनै सर्किटको ब्रान्चमा सर्टेन क्यापेसिटर छ त्यसको क्यापेसिटेन्स भ्यालु सी छ त्यहाँ त्यो ब्रान्चमा जाने करेन्ट के छ आइसिएफटी छ भोल्टेज कति छ बिसिएफटी छ सो एज वी नो द्याट आइसी इक्वल टु सिडिबिसी अपन डिटी अब के गरौँ यसको ट्रान्सफर्म लिदिउँ त यो आइसिएफटी को कति हुन्छ आइसिएफएस यो सी कन्स्टेन्ट हो बाहिर आउँछ अनि डिबिसी अपन डिटी को ट्रान्सफर्म कति हुन्छ एस इन्टु भिसी अफ एस माइनस भिसी एट टी इक्वल टु 0 प्लस है त त्यही यहाँ गरेको हुनुपर्छ है त्यही यहाँ गरे है अब इनिसियल भोल्टेज हामी सपोज गरौँ 0 छ है त 0 छ ओके त अब यहाँ चाहिँ आइसिएफएस अनि सिएस अनि भिसिएफएस है ओके त यहाँबाट हामी यसलाई सल्भ गऱ्यो भने यति आउने भयो त भिसी र भी र आईको रेसियोलाई हामी इम्पिडेन्स भन्छौँ जेडले दिनु त कहाँको यो भी र क्यापेसिटरको भोल्टेज र करेन्ट हो त यहाँ भयो सी चाहिँ सब्सक्रिप्ट दियो है त यसलाई नै हामी के भन्छौँ ट्रान्सफर्म इम्पिडेन्स अफ क्यापेसिटर यसको मतलब के हो सपोज गरौँ फर एक्जाम्पल एउटा कुनै सर्किटमा सी को भ्यालु कति छ त 2 सपोज गरौँ 2 फेराड छ है त यसको ट्रान्सफर्म इम्पिडेन्सको फर्मुला के हो ट्रान्सफर्म इम्पिडेन्स तिमीलाई निकाल्नु छ भनेदेखि 1/वाट एससी फर्मुला हो है त 1/वाट 2s युनिट के हुन्छ ओम नै हुन्छ है तर सपोज गर सी को भ्यालु कति 1/2 फ्याराड छ है त के हुन्छ त हामी जेसी अफ एस को फर्मुला कति 1/वाट एससी है अनि कति 1/s अनि सी को भ्यालु कति 1/2 त यो कति हुन्छ 2/वाट एस युनिट के ओम है त न त धेरैले के गर्छन् 1/2 छ अनि सी को भ्यालु यसको ट्रान्सफर्म इम्पिडेन्स कति लेखिदिन्छ जेसी अफ एस इक्वल टु कति 1/2s लेख्न पुग्छन् त्यो के हुन्छ रङ हुन्छ है त बेटर के हुन्छ त हामी अब यसपछिको जुन पनि न्युमेरिकल दिन्छ त्यसलाई पहिला स्टेप के गर्छौँ हामी ट्रान्सफर्म नै गर्छौँ है भनेको ट्रान्सफर्म गर्नु भनेको के
आर को कति आर नै, एल को कति एस इन्टु एल, सी को कति 1/SC है। अब फर्स्ट स्टेप नै तिमी मानौ यो भ्यालु दिएको छ अनि तिमी जेसी अफ एस भनेको यति लेख्न पुग्यो है, त फर्स्ट स्टेप नै तिमी रङ गरिसक्यो। त्यसपछि के हुन्छ, सबै रङ हो, 0 नै पाउँछौ है। त ट्रान्सफर्म गर्दाखेरि जसरी हामी के गर्ने, रफमा चाहिँ एउटा यो फर्मुला लेख्ने अनि जुन सी को भ्यालु दिएको छ त्यहाँ सब्स्टिट्युट गरेर मात्र यो हतार नगरिकन लेख्ने है। सेम वे सपोज गरौँ तिम्रो चाहिँ थर्ड एक्जाम्पल, सी को भ्यालु कति छ 1/2 मिली फेराड छ है। त सबभन्दा पहिला के गर्ने, यसलाई फराडमा कन्भर्ट गर्ने है। त यो कति हुन जान्छ त, यसको भ्यालु 1/2 इन्टु 10⁻³ फराड है। त अब यसको ट्रान्सफर्म लिन्छौँ, जेसी अफ एस इक्वल टु कति 1/S इन्टु सी। त 1/S अनि सी को भ्यालु कति 1/2 इन्टु 10⁻³ है। त यो कति हुन्छ 2 इन्टु 10⁻³ डिभाइडेड बाई S है। न त धेरैले के लेखिदिन्छ, मिली छ, मैले अघि 1/2 को निकालेकै थियो, यति आएको थियो। त यसैमा यहाँ जेसी अफ एस इक्वल टु कति लेखिदिन्छन् त 2/S त आएकै हो, 1/2 को होइन। अब मिली छ भनेदेखि यही इन्टु 10⁻³ लेखिदिन्छ। यो के हुन्छ, रङ हुन्छ है, लेख्न मिल्दैन है कि मिली छ। यो हतार नगर्ने, पहिला चाहिँ हामी बेसिक रुलबाट यो गर्ने, पहिला त फराडमा कन्भर्ट गर्ने अनि त्यसपछि फर्मुलामा राखेपछि जुन भ्यालु आउँछ, यहाँ +10⁻³ हुनुपर्ने, यहाँ के लेखेको छ 10⁻³ लेखेको छ। भनेको यो के भयो, टोटल रङ हुने भयो है। बुझ्यो नि त। यसै सेम अब यसको रेसिप्रोकल दियो भने के एससी इक्वल टु कति आइसी अफ एस डिभाइड, त आई र बी को रेसियोलाई हामी एडमिटेन्स भन्छौँ, त्यही लेख्यो। त यसलाई हामी के भन्छौँ, ट्रान्सफर्म एडमिटेन्स अफ द क्यापेसिटर। सो फ्रम दिस वी गेट जेसी अफ एस इक्वल टु रेसिप्रोकल अफ वाइसी अफ एस इक्वल टु 1/SC। त यो फर्मुला हामीले सम्झिनु पर्यो है। ओके, अब सेम यसको पनि हामी यो थियो, यहाँ क्यापेसिटर थियो टी डोमेनमा, यसलाई ट्रान्सफर्म गर्यो भनेदेखि यो आइसी अफ टी को कति आइसी अफ एस, भिसी टी को कति भिसी अफ एस, अनि सी को कति यो सी को जेसी अफ एस कति 1/SC है। त यो चाहिँ ट्रान्सफर्म इम्पिडेन्स भन्छ। अब मानव कुनै सर्किट छ, अब यो त इन्डिभिजुअल चाहिँ इलिमेन्टको गर्यो। अब सर्किटमा रेजिस्टर, इन्डक्टर, क्यापेसिटर छ अनि त्यसलाई सबै इन्डिभिजुअललाई तिमी ट्रान्सफर्म इम्पिडेन्समा कन्भर्ट गर्यो भनेदेखि अनि सर्किट ड्र गर्यो भनेदेखि त्यो सर्किटलाई हामी के भन्छौँ, ट्रान्सफर्म सर्किट भन्छौँ है। सबै केमा हुनुपर्छ, यस डोमेनमा। त त्यस्तो सर्किटलाई हामी के भन्छौँ, ट्रान्सफर्म सर्किट भन्छौँ है। त ट्रान्सफर्म सर्किट त हामी अबको न्युमेरिकल जुन पनि गर्छौँ त्यसलाई के गर्छौँ भनेदेखि हामी सब फर्स्ट स्टेप के गर्छौँ, ट्रान्सफर्म नै गर्नुपर्छ है। त ट्रान्सफर्म गरेपछि मात्र हामीले सल्भ गर्ने हो। ओके, कुनै पनि न्युमेरिकल गर्दाखेरि फर्स्ट स्टेप अब के हुने भयो, ट्रान्सफर्म नै गर्ने हो है। त नाउ नेक्स्ट टपिक इज द transfer function or network function. It is denoted by either h of s or t of s or n of s. यो नेटवर्क फंक्शन या ट्रान्सफर फंक्शनलाई यो तीनटा मध्ये कुनैले पनि डिनोट गरिन्छ है। त ट्रान्सफर फंक्शनलाई बेसिकली हामी कसरी डिफाइन गर्छौं, it is the ratio of the Laplace transform of output to the Laplace transform of the input voltage है। त जसरी अब h of s सपोज गरौँ हामी ट्रान्सफर फंक्शन h of s ले, त यो के हो, Laplace transform of LT भनेको Laplace transform of output voltage divided by Laplace transform of input voltage है। that is यो कति हुन्छ त, that is h of s कति हुन्छ त v naught of s divided by vi of s। भनेको दुईटै यस डोमेनमा आउनु पर्यो। त ट्रान्सफर फंक्शन यसरी। अब फर टाइम बिङ सपोज गरौँ एउटा क्वेशन नै हामी यहाँ सल्भ गरौँ।
त सपोज गरौँ एउटा सिम्पल सर्किट लिउँ त क्वेसन चाहिँ हाम्रो क्वेसन बनाऊ फर द गिभन सर्किट given circuit obtain transfer function है transfer function or network function है त कुनै एउटा सर्किट लिनु है त यहाँ चाहिँ त्यो सर्किट त सपोज गरौँ यहाँ रेजिस्टर छ यहाँ चाहिँ रेजिस्टर छ यहाँ चाहिँ एउटा कुनै इन्डक्टर भनिदिउँ इन्डक्टर छ अनि यहाँ चाहिँ VI of t छ यहाँ चाहिँ R छ यहाँ चाहिँ R छ यहाँको करेन्ट यो छ अनि यहाँ चाहिँ इन्डक्टेन्स L छ यहाँको चाहिँ आउटपुट कति भनेको छ V0 of t भनेको छ है यो ट्रान्सफर त क्वेसन यो भयो अब यसको सल्भ गर्नु पर्यो है त यसको सल्युसन के हुने भयो सबभन्दा पहिला के गर्नु पर्यो यो सर्किटलाई एस डोमेनमा लग्नु पर्यो त VI of t को कति VI of s R को कति R नै L को कति S into L यो V0 of t को कति V0 of s त यसको ट्रान्सफर्म पहिला सर्किट ड्रा गर्नु पर्यो फर्स्ट स्टेप नै के गर्ने ट्रान्सफर्म गर्ने सर्किटको इलिमेन्ट त्यही हुन्छ तर यिनीहरूको भ्यालु चाहिँ हामी यो क्यापिटल VI of s हुन जान्छ यो चाहिँ R नै हुन्छ यो चाहिँ के हुन्छ त यो चाहिँ R नै हुन्छ यो चाहिँ S इन्टु कति L हुन्छ यहाँ चाहिँ V0 क्यापिटल V0 of S हुन्छ है यो भयो अब यो S इन्टु L को पनि युनिट के ओम नै R को युनिट पनि के ओम नै है त यो ओम छ दुईटै त यो अब तिम्रो चाहिँ यो दुईटा इम्पिडेन्स केमा कनेक्टेड छ सिरिजमा टोटल भोल्टेज कति एप्लाइड छ VI है यो V0 के हो त यो इम्पिडेन्सको एक्रसको भोल्टेज हो S इन्टु L को एक्रसको भोल्टेज हो त भोल्टेज अब ट्रान्सफर फङ्सन यसको हामी कसरी डिफाइन गर्छौँ सबैको लागि V0 of S डिभाइडेड बाई वाट VI of S है त्यसलाई इक्वेसन हामी 1 भन्छौँ है अब हामी यो V0 को भ्यालु के गर्नु पर्यो VI को टर्ममा निकाल्नु पर्यो यो सर्किटको एलबाट त यो V0 के हो त S इन्टु L को इम्पिडेन्सको भोल्टेज हो त S इन्टु L र R यो दुईटा इम्पिडेन्स केमा छ सिरिजमा छ टोटल भोल्टेज कति एप्लाई भएको छ VI एप्लाई भएको छ है त अब त्यसपछि हामी के गर्ने भोल्टेज डिभिजन रुलबाट V0 को भ्यालु आउँछ त V0 को भ्यालु कति हुन्छ त V0 of S इक्वल टु कति हुन्छ त S into L divided by S into L plus R multiplied by what total voltage VI of S voltage division rule बाट है त यो इक्वेसन 2 भयो त अब V0 को भ्यालु के को टर्ममा आयो VI को भ्यालु VI को टर्ममा आयो त अब V0 को भ्यालु यति राखिदिने है त यो राखेपछि VI के हुन्छ क्यान्सल हुन्छ है त देयरफोर फ्रम इक्वेसन 1 and 2 है फ्रम इक्वेसन 1 and 2 बाट है त तिम्रो कति H of S कति हुन जान्छ त V0 को भ्यालु S into L divided by R plus S into L multiply by कति VI of S है divided by कति VI of S है त यो VI के हुन्छ क्यान्सल हुन्छ फाइनली कति हुन्छ यसको ट्रान्सफर फङ्सन S into L डिवाइडेड बाई कति यो चाहिँ ब्रैकेट यो ठुलो ब्रैकेट दिनु S into L R plus SL तो इसको ट्रांसफर यो गिवन नेटवर्क को ट्रांसफर फंक्शन कति हो S into L डिवाइडेड बाई R plus SL ओके यो के को फंक्शन यो सबै के हो फंक्शन अफ S भयो है H of S तो यो फंक्शन अफ S अब सपोज गरौँ यही सर्किट छ तर आउटपुट अर्को यो क्वेशन नम्बर अहिलेको गर्यो क्वेशन नम्बर 1 गर्यो है अब यसैको क्वेशन नम्बर 2 म बनाइदिन्छु सेम सर्किट छ तर यो चाहिँ आउटपुट चाहिँ यहाँ ननिकालेर आउटपुट तिम्रो क्वेशन के दिएको छ V0 of t यहाँ दिएको छ है अब सेम अब के गर्छौं सेम सर्किट भए पनि
अब यो आउटपुट चाहिँ तिम्रो चाहिँ के छ अर्को टर्मिनलमा लिएको छ भनेदेखि तिम्रो ट्रान्सफर फङ्सन के हुन्छ चेन्ज हुन्छ है। त के गर्छु पहिला त यस डोमेनमा लाग्छौ यही हुन्छ त भी नट अफ एस यहाँ होइन यो भी नट अफ एस के हुन्छ यहाँ दिएको छ भी नट एस है भी नट अफ एस। अब त्यसपछि हामी के गर्छौँ यसलाई हामी अब यसलाई एगेन चाहिँ हामी यो ट्रान्सफर फङ्सन त यही हो। अब यो चाहिँ भी नट कहाँको आरको है त यो भोल्टेज डिभिजन रुलबाट यो एस इन्टु एल सरी तिम्रो चाहिँ यो आर र एसएल केमा छ त सिरिजमा छ टोटल भोल्टेज भिआई छ त भी नटको भ्यालु भोल्टेज डिभिजन रुलबाट भिआईमा जान्छ। त यहाँ कति हुन्छ त भी नटको भ्यालु आर डिभाइडेड बाई एसएल प्लस आर इन्टु भिआई। अब यहाँ चाहिँ तिम्रो चाहिँ एसएल नभएर कति हुन्छ त आर हुन्छ आर डिभाइडेड बाई त फाइनली तिम्रो यो सर्किटको के हुन्छ ट्रान्सफर फङ्सन आर डिभाइडेड बाई आर प्लस एसएल है। त यसरी कुनै पनि सर्किटको हामी ट्रान्सफर फङ्सन निकाल्न सक्छौँ। त फर्स्ट स्टेप के गर्नुपर्छ एस डोमेनमा लग्नुपर्छ। एस डोमेनमा लग्नु भनेको आरको कति आर नै एलको कति एस इन्टु एल सीको कति 1/SC त यो एस डोमेनमा लग्यो भनेको ट्रान्सफर्म गर्यो। त्यसपछि के हेर्नुपर्छ तिम्रो आउटपुट कुन टर्मिनलमा लिएको छ त त्यो चेक गर्ने अनि आउटपुटको भोल्टेजको भ्यालु केमा के को टर्ममा निकालिदिने इनपुट भोल्टेजको टर्ममा निकालिदिने अनि त्यसपछि रेसियो लिदिने द्याट गिभ्स द ट्रान्सफर फङ्सन अफ द गिभन नेटवर्क। त यसरी कुनै पनि सर्किटको तिमी ट्रान्सफर फङ्सन निकाल्न सक्छौ। बुझ्यौ नि त? हेलो हेलो क्लियर छौ कि छैन? हेलो हेलो बुझ्यो सर। कति तिमीहरू 25 जना मात्रै छौ है? Okay, now network function or transfer function of two-port network है। तो यहाँ दुईटा टर्म आयो है कुन कुन एउटा चाहिँ यो टपिक्समा दुईटा टर्म एउटा त नेटवर्क फङ्सन अर्को के टू पोर्ट नेटवर्क है। यसलाई सर्टमा के लेख्छौँ टिपिएन टी स्ट्यान्ड फर टू पी स्ट्यान्ड फर पोर्ट एन स्ट्यान्ड फर नेटवर्क है टू पोर्ट। त यहाँ दुईटा टर्म आयो नेटवर्क फङ्सन यसलाई हामी ट्रान्सफर फङ्सन पनि भन्छ अफ टू पोर्ट नेटवर्क। त यो नेटवर्क फङ्सन के हो हामी अलरेडी पढिसकेका हौँ। त अब टू पोर्ट नेटवर्क के हो पहिला त्यो पढौँ अनि एज ए होल यो टू पोर्ट नेटवर्कको नेटवर्क फङ्सन हामी डिफाइन गर्छौँ है। त पहिला टू पोर्ट नेटवर्क अहिलेसम्म हामी पढेको के हो सिङ्गल पोर्ट नेटवर्क हो। किन सिङ्गल पोर्ट सपोज गरेर यहाँ चाहिँ एउटा अघिसम्मको सर्किट लिइरहेको थियो यो भयो है। त यो चाहिँ यहाँ के छ दुईटा टर्मिनल मात्र हुन्थ्यो है। त यो पोर्ट बनाउनलाई के हुनुपर्छ वान पेयर अफ टर्मिनल हुनुपर्छ। त यो दुई वान पेयर अफ द टर्मिनल छ यसले एउटा मात्र पोर्ट बनायो त यसलाई सिङ्गल पोर्ट नेटवर्क। तर यसैमा हामी अर्को दुईटा टर्मिनल दिदियौँ है त यसले के गर्छ अर्को पोर्ट बनाउने भयो यो दुईटा टर्मिनलले। त यो के भयो टू पोर्ट नेटवर्क हुनुभयो। त टू पोर्ट नेटवर्कमा कतिवटा टर्मिनल हुनुभयो चारवटा है। ओके सेम है। अब यसलाई यसरी नगरेर ब्लक डायग्राममा रिप्रेजेन्ट गर्नलाई हामी के गर्छौँ यसलाई यसरी एउटा ब्लक बनाइदिन्छौँ है। यो ब्लक भनेको के हो त कम्बिनेसन अफ रेजिस्टर इन्डक्टर क्यापेसिटर हो भनेको यो पार्ट हो है। यसमा यो छ कुनैमा फेरि क्यापेसिटर पनि होला कुनै यसैमा फेरि एउटा रेजिस्टर यसको प्यारललमा होला यसरी होइन भनेको यो कम्बिनेसनलाई हामी एउटा ब्लकले रिप्रेजेन्ट गर्यो। यो ब्लक भनेको के कम्बिनेसन अफ रेजिस्टर इन्डक्टर एन्ड क्यापेसिटर। अब यहाँ चाहिँ दुईटा टर्मिनल दियो है यहाँ अनि अर्को दुईटा टर्मिनल यहाँ दियो है। त यो के हो त यो दुईटा टर्मिनलले एउटा पोर्ट बनाउँछ यो अर्को टर्मिनलले अर्को पोर्ट बनाउँछ है। त यो के हो टू पोर्ट नेटवर्क। अब सेम अब अझै यहाँ दुईटा टर्मिनल दिदियो भनेदेखि यो के हुन्छ थ्री पोर्ट नेटवर्क। यो चाहिँ दुईटा अझै दिदियो भने कति फोर पोर्ट नेटवर्क। अझै यहाँ दिदियो भने दुईटा दिदियो भने कति फाइभ पोर्ट एन्ड सो अन है।
तपाईँको यो टु पोर्ट नेटवर्क के हो त टु पोर्ट नेटवर्क इज द स्पेशल केस अफ मल्टी पोर्ट नेटवर्क है जसमा के हुन्छ त इट कन्सिस्ट अफ 4 टर्मिनल द टु टर्मिनल विल मेक one port and another pair of the terminal makes what another port है त त्यसैलाई अब यहाँ त्यो अब यहाँ चाहिँ कुन भन्छ यसलाई यो टर्मिनललाई हामी 1 भन्छौँ यसलाई के भन्छौँ 1 ड्यास भन्छौँ है यहाँ त्यही लेखेको छ 1 and 1 ड्यास अब यो नदिए अहिले दिइरहेको छौँ है यो नदिए पनि 1 ड्यास के हो नेगेटिभ टर्मिनल हो है अहिले दिइरहेको छौँ पछि हामी दिँदैनौँ 1 ड्यास मात्र लेखे पुग्छ यो नेगेटिभ टर्मिनल 1 मात्र लेखे पुग्छ यो पोजिटिभ टर्मिनल हो सेममा यो के हो 2 यो टर्मिनलको नाम 2 दिइन्छ यसलाई के भनिन्छ 2 ड्यास यो अहिले प्लस साइन दिइरहेको छौँ पछि हामी दिँदैनौँ 2 भन्ने बित्तिकै हाम्रो के हो पोजिटिभ टर्मिनल हो 2 ड्यास भन्ने बित्तिकै के हो नेगेटिभ टर्मिनल हो यो प्रिडिफाइन्ड हो टर्मिनल यो स्ट्यान्डर्ड नै या रिफरेन्स हो है ओके अनि त्यसपछि अब टर्मिनल 1 ड्यासले टर्मिनल 1 ड्यासले एउटा पोर्ट बनाउँछ यसलाई के भन्छौँ पोर्ट 1 भन्छौँ है 1 ड्यासले यो 1 ड्यासले बनाएकोलाई हामी के भन्छौँ त 1 ड्यासले पोर्ट अनि यहाँ /1 पोर्ट 1 और यसलाई हामी के भन्छौँ और इनपुट port right or sometimes it is also known as sending end port right sending end port भन्ने भन्छ है अनि 2 ड्यास लाई हामी के भन्छौँ पोर्ट 2 भन्छौँ है और आउटपुट पोर्ट भन्छौँ है और receiving end पोर्ट भन्छौँ है त्यसरी है अब यहाँ चाहिँ यो V1 I1 लाई के भन्छौँ त V1 I1 के हो त यहाँ लेखिरहेको छु यो V1 र I1 लाई के भन्छौँ त भोल्टेज एन्ड करेन्ट अफ इनपुट पोर्ट V1 मात्र भन्नु पर्यो V1 का भोल्टेज अफ इनपुट पोर्ट और भोल्टेज अफ पोर्ट 1 और भोल्टेज अफ सेन्डिङ एन्ड पोर्ट है त्यसमै I1 लाई के भन्छौँ त voltage of current of port 1 or input port current or sending end port current है सेम में अर्को भेरिएबल के छ त V2 and what I2 छ है यसले यिनीहरुलाई के रेस्पेक्टिभली के भन्छौं voltage and current of port 2 or output port voltage and current or receiving end voltage and current है त्यसरी भन्छ है त्यसको नाम यसरी हामी डिफाइन अब 2 पोर्ट नेटवर्कको लागि कतिवटा भेरिएबल हो 4 वटा यो दुईटा 4 वटा सेम में अब n पोर्ट छ भन्देखि n मल्टी पोर्ट छ भन्देखि n पोर्ट छ भन्देखि त्यसको कतिवटा भेरिएबल हुन्छ त भेरिएबल के हुन्छ त 2 into n है त जसरी 3 पोर्ट कै नै गर्यो भने यहाँ दुईटा अझै टर्मिनल दिदियो भने 3 पोर्ट त यहाँ पनि के हुन्छ V3 र I3 हुन्छ है ओके त यहाँ कति हुन्छ 6 2 दुईटा यसको है ओके अब एउटा यो भयो पोलारिटी अब V1 को पोलारिटी के हो यो 1 के हो पोजिटिभ 1 ड्यास के नेगेटिभ अब यो यहाँको करेन्ट के हुन्छ I1 हुन्छ है त यो I1 करेन्ट के हुन्छ त टर्मिनल 1 बाट अलवेज गोइङ टुवर्ड्स द नेटवर्क यो रिफरेन्स डाइरेक्सन हो है सेम में यहाँ नदिए पनि यहाँ दिएको पनि छैन नदिए पनि हामी यहाँको करेन्ट के बुझ्छौं यो I1 नै हो यहाँको करेन्ट पनि यो तर यसको डाइरेक्सन के हुन्छ जस्ट यो भन्दा अपोजिट हुन्छ है यो टर्मिनल 1 ड्यास बाट I1 के हुन्छ गोइङ आउट अफ द नेटवर्क हुन्छ है नदिए पनि हामी बुझ्छौं यसको डाइरेक्सन सेम में यो चाहिँ 2 यो करेन्ट के हो I2 हो यसको डाइरेक्सन के हुन्छ टर्मिनल 2 बाट गोइङ टुवर्ड्स द नेटवर्क सेम में यहाँ नदिए पनि हामी बुझ्छौं यहाँको करेन्ट के हो त I2 नै हो है तर यसको डाइरेक्सन के हुन्छ त रिफरेन्स गोइङ आउट अफ द नेटवर्क फ्रम द टर्मिनल 2 ड्यास त यसरी यो चाहिँ के हो रिफरेन्स डाइरेक्सन एन्ड पोलारिटी हो तर सपोज गरौँ हामी कुनै यो 2 पोर्ट नेटवर्क सल्भ गर्यो
अनि सपोज गरौँ यहाँको करेन्ट कति आ 3 एम्पियर भयो एकैछिन पहिले बोलेको ड्राइभर आएर नाच्दा देखेको जी ओके त सपोज गरौँ हामी कुनै क्यालकुलेट गरे तर यो करेन्ट चाहिँ यहाँ कति भनौँ 3 एम्पियर आयो है त यहाँ त के गर्छौँ I1 इक्वल टु कति लेख्नुपर्छ -3 एम्पियर किनभने यो रिफरेन्स भन्दा के छ यसको डिरेक्सन के भयो उल्टो भयो टर्मिनल 1 बाट के हुनुपर्छ गोइङ टुवर्ड्स द नेटवर्क छ भने मात्र पोजिटिभ लिन्छौँ आउट गोइङ छ भनेदेखि हामी के गर्छौँ -। सेम वे सपोज गरौँ समटाइम यो चाहिँ 10 भोल्ट निकाल्यो तर यहाँ चाहिँ के भयो नेगेटिभ हो यो पोजिटिभ हो त यहाँ V1 इक्वल टु कति 10 भोल्ट त हुन्छ तर -10 भोल्ट है किनभनेदेखि 1 के हुन्छ जहिले पनि 1 के हो पोजिटिभ टर्मिनल हो त्योभन्दा यो एल्स आयो भनेदेखि हामी के गर्छौँ माइनस दिन्छौँ त यहाँ 3 एम्पियर छ भने सेम यो के हुन्छ 3 एम्पियर नै हुन्छ है यहाँ चाहिँ तर यो चाहिँ टर्मिनल 1 बाट के छ त रिफरेन्स भनेको यहाँ रिफरेन्स भन्दा अपोजिट त्यही भएर I1 कति -3 है सेम यहाँ पनि सपोज गरौँ यहाँ 6 एम्पियर यसरी आएछ है यहाँ के हुन्छ I2 इक्वल टु कति लेख्छौँ -6 एम्पियर लेख्छौँ है यो रिफरेन्सको डिरेक्सन भन्दा के छ त अपोजिट छ त्यही भएर -6 एम्पियर त्यसै त यो चाहिँ हामी सम्झिनुपर्छ सो दिस इज अल अबाउट वाट टु पोर्ट नेटवर्क त टु पोर्ट नेटवर्कलाई कसरी डिफाइन गर्छौँ इट कन्सिस्ट अफ द 4 टर्मिनल 1 1 dash and terminal 2 2 dash terminal 1 1 dash makes the port 1 or input port or sending end same way terminal 2 2 dash makes the port 2 or output port or receiving there are 4 variable of 2 port network that is V1 I1 and V2 I2 V1 and I1 are the voltage and current of port 1 same way V2 and I2 are the voltage and current of port 2 with the direction and polarity shown in this figure right so this is all about 2 port network अब सो हामी यहाँ चाहिँ फर्स्ट यो चाहिँ 2 पोर्ट नेटवर्क चाहिँ हामी डिफाइन गरिसक्यो या थाहा पाइसक्यो के हो भनेर है अब चाहिँ सेकेन्ड पार्ट के हो नेटवर्क फङ्सन अफ द 2 पोर्ट नेटवर्क है त नेटवर्क फङ्सन भर्खरै हामीले डिफाइन गरिसक्या हो कसरी हो त यो रेसियो अफ द एनी 2 भेरिएबल है त नेटवर्क फङ्सन भनेको के हो त यहाँ एज ए होल डिफाइन गर्दाखेरि हामी के भन्न सक्छौँ इट इज रेसियो अफ network function like network function is the ratio of any two variable of TPN है कतिवटा भेरिएबल छ त 4 वटा भेरिएबल छ है कुन कुन V1 I1 and V2 I2 त यो कुनै दुईटाको रेसियोलाई हामी के भन्छौँ त नेटवर्क फङ्सन अफ द 2 पोर्ट नेटवर्क भन्छौँ है त के रेसियो अब हामीसँग V1 I1 छ V2 I2 छ त के V1 by I1 पनि लिन सकिन्छ या V1 लिन सकिन्छ V2 by I2 या I2 by V2 या V1 by V2 V2 by V1 के कम्बिनेसन हुन सक्छ यहाँ चाहिँ हामीले यहाँ एउटा बनाएको होला है 44 यो 45 46 47 ओके त यो चाहिँ हामीसँग नेटवर्क फङ्सनलाई कसरी TPN इज रेसियो अफ एनी 2 भेरिएबल अफ 2 पोर्ट त भेरिएबल यो 4 वटा छ
त के कम्बिनेसन हुन्छ एउटा यो सर्कल भित्र राखेको छु अर्को यो सर्कल भित्र राखेको छु है के रेसियो त हामी के हुन्छ v1 अपन i1 हुन सक्छ या i1 अपन v1 हुन सक्छ v2 अपन i2 हुन सक्छ या i2 by v2 हुन सक्छ अर्को के हुन सक्छ कि त v2 by i1 हुन सक्छ या i1 by v2 v1 by i2 हुन सक्छ या i2 by v1 हुन सक्छ वा v2 by v1 हुन सक्छ वा v1 by v2 हुन सक्छ i2 by i1 या i1 by यो बाहेक अब यो बाहेक अरु रेशियो हुन सक्दैन है त भनेको यो सबै के हो यो पनि नेटवर्क हेलो यो पनि नेटवर्क फंक्सन हो यो पनि के हो नेटवर्क फंक्सन हो है तर यो सर्कल गरेको र यो सर्कलमा फरक के छ हेरौँ त यो के हो v1 यो चाहिँ कुन पोर्टको पोर्ट 1 को यो नुमेरेटरमा पनि पोर्ट 1 को छ डिनोमिनेटरमा पनि के हो पोर्ट 1 को छ यहाँ पनि सेम तर यहाँ के छ पोर्ट 2 र पोर्ट 2 को छ पोर्ट 2 र सेम तर यहाँ चाहिँ के छ नुमेरेटरमा पोर्ट 2 को छ भने डिनोमिनेटरमा पोर्ट 1 को छ यो सेम यहाँ पनि सब अलग अलग छ दुईटा भेरिएबल त के भन्नु भयो यसले अब नेटवर्क फंक्सनलाई टु टाइप्समा डिफाइन गर्ने भयो एउटा डिभाइड गर्ने भयो एउटा यो पार्ट अर्को चाहिँ यो पार्ट है यो पार्टलाई हामी के भन्छौँ ड्राइभिङ पोइन्ट नेटवर्क फंक्सन त ड्राइभिङ पोइन्ट नेटवर्क फंक्सनलाई कसरी डिफाइन गर्ने इट इज द रेशियो अफ द टु भेरिएबल अफ द सेम पोर्ट है त यो सेम पोर्ट हुनु पर्यो है सेम पोर्टको दुईटै नुमेरेटर र डिनोमिनेटर तर यो चाहिँ के भयो यो चाहिँ रेशियो यसलाई के भन्छ यो सबैलाई ट्रान्सफर्म नेटवर्क फंक्सन भन्छौँ त यसलाई कसरी डिफाइन गर्ने इट इज द रेशियो अफ द टु भेरिएबल इट इज द रेशियो अफ द टु भेरिएबल अफ डिफरेन्ट पोर्ट है ओके त यसरी डिफाइन गर्ने अब यो सबै अब फर्दर यसलाई एउटा यो सर्कल गर्यो अर्को यो सर्कल अर्को यो र यो सर्कल गर्यो है त यो सर्कल यो चारवटा भयो चारवटा यो विदाउट सर्कलमा डिफरेन्स छ हेरौँ त यहाँ चाहिँ के छ नुमेरेटरमा पोर्ट 1 को क्वान्टिटी छ यहाँ पनि नुमेरेटरमा के छ सरी यहाँ नुमेरेटरमा के छ पोर्ट 2 को क्वान्टिटी छ यहाँ पनि नुमेरेटरमा पोर्ट 2 को क्वान्टिटी छ यहाँ पनि नुमेरेटरमा के छ पोर्ट 2 को यहाँ पनि पोर्ट 2 को है तर अनि डिनोमिनेटरमा के छ सबैको यसमा पोर्ट 1 को यहाँ पनि पोर्ट 1 को यहाँ पनि पोर्ट 1 को यहाँ पनि पोर्ट तर यो सर्कल नगरेकोमा के छ नुमेरेटरमा पोर्ट 1 को छ डिनोमिनेटरमा पोर्ट 2 को क्वान्टिटी छ त भनेको के गर्यो यो ट्रान्सफर्म नेटवर्क फंक्सनलाई फर्दर टु टाइपमा डिभाइड गर्ने भयो 2 को ए र 2 को बी त एउटालाई हामी के भन्छौँ फरवर्ड ट्रान्सफर्म नेटवर्क फंक्सन है त यो जुन सर्कल गरेको छ भनेको नुमेरेटरमा जसको पोर्ट 2 को क्वान्टिटी छ त्यसलाई हामी के भन्छौँ फरवर्ड ट्रान्सफर्म नेटवर्क फंक्सन त के हो यो कसरी डिफाइन गर्ने इट इज द रेशियो अफ भेरिएबल अफ पोर्ट 2 टु द्याट अफ पोर्ट 1 है सेम रिभर्सलाई कसरी डिफाइन गर्ने इट इज द रेशियो अफ द भेरिएबल अफ पोर्ट 1 टु द्याट अफ पोर्ट 2 है यसरी है अब यसरी डिफाइन गर्यो भनेको अब नेटवर्क फंक्सन कति टाइप्सको हुन भयो टु टाइप्सको ड्राइभिङ पोइन्ट नेटवर्क फंक्सन एन्ड ट्रान्सफर्म नेटवर्क फंक्सन फर्दर डिभाइडेड इन्टु फरवर्ड ट्रान्सफर्म नेटवर्क फंक्सन एन्ड रिभर्स ट्रान्सफर्म नेटवर्क फंक्सन है ओके त्यसरी अब चाहिँ फर्दर अब यिनीहरूको यो चाहिँ यसको पनि ड्राइभिङ पोइन्टको पनि चारवटा फरवर्ड ट्रान्सफर्म पनि कति चारवटा रिभर्स ट्रान्सफर्म नेटवर्क फंक्सन पनि कति चारवटा छ है त यिनीहरूको यो सब प्यारामिटर हामीले डिफाइन गर्नु पर्यो अब यो चाहिँ सपोज गरौँ भी र आई को लागि हामी के भन्छौँ जेड भन्छौँ है त यो चाहिँ 1 छ त यहाँ चाहिँ सबस्क्रिप्ट दिनुपर्छ जेड को त यहाँ चाहिँ कति यो चाहिँ नुमेरेटरमा 1 छ भने फर्स्ट सबस्क्रिप्ट नुमेरेटरको अनि सेकेन्ड सबस्क्रिप्ट त्यो 1 1 त यसलाई v1 अपन i1 लाई के भन्छौँ z11 त यो z11 भनेको के हो त ड्राइभिङ पोइन्ट यो z11 ड्राइभिङ पोइन्ट नेटवर्क फंक्सन यो चारवटा सब प्यारामिटर त फर्स्ट z11 भनेको v1 अपन i1 त्यसलाई के भन्छौँ ड्राइभिङ पोइन्ट इम्पिडेन्स अफ पोर्ट 1 और इनपुट ड्राइभिङ पोइन्ट इम्पिडेन्स है सेम वे y11 इक्वल टु कति यो यसलाई y11 भन्नु i by b कति हो y हो है एडमिटेन्स हो त यो चाहिँ 1 र 1 छ त y11 है त पहिला यो फर्स्ट सबस्क्रिप्ट कसको यो y को फर्स्ट सबस्क्रिप्ट भनेको नुमेरेटरको सबस्क्रिप्ट सेकेन्ड सबस्क्रिप्ट भनेको के हो डिनोमिनेटरको त त्यसलाई के भन्छौँ ड्राइभिङ पोइन्ट एडमिटेन्स अफ पोर्ट 1 और इनपुट ड्राइभिङ पोइन्ट एडमिटेन्स है अब यहाँबाट यो दुईटाबाट हामी के भन्छौँ
Z11 will be reciprocal of Y11. Same way Z22 भनेको V2/I2. तो यसलाई के भन्ने ड्राइभिङ पोइन्ट इम्पिडेन्स अफ पोर्ट 2. सेम वे Y22 भनेको के हुन्छ त I2/V2. त्यसलाई के भन्छौँ ड्राइभिङ पोइन्ट इम्पिडेन्स अफ पोर्ट 2 है सरी Y22 भनेको I2/V2 ड्राइभिङ पोइन्ट एडमिटेन्स अफ पोर्ट 2. त यो दुईटाबाट हामी के पायौँ Z22 will be reciprocal of Y22. त सो यो चाहिँ हाम्रो ड्राइभिङ पोइन्टको यो चारवटा. अब फरवर्डको लेखौँ 2 को A को है 2 को A है यहाँ अर्कोमा यहाँ स्लाइडमा दिएको छ यहाँ छ यसैमा एक्सप्लेन गर्नु है यता छ. त यहाँ सबै यो ड्राइभिङ पोइन्टको यो चारवटा एक्सप्लेन गर्यो है यो Z11 Y11 Z22 Y22. सेम ट्रान्सफर्म नेटवर्क फङ्सनमा पनि फरवर्डको है. त यो चाहिँ फरवर्डको कुन कुन हो त फरवर्ड कुन हो एउटा यो हो अर्को चाहिँ यो हो अर्को यो हो अर्को चाहिँ यो हो. त यो सर्कल गरेको सबै के हो फरवर्ड ट्रान्सफर्म नेटवर्क फङ्सन. त पहिला यो चाहिँ अब यो नै गर्यो V2/V1 है. त V2/V1 लाई के भन्छ हामी फरवर्ड भोल्टेज रेसियो. यो के हो भोल्टेज रेसियो है. त कहाँको फरवर्ड हो किन यो नुमेरेटरमा पोर्ट 2 को छ. त फरवर्ड भोल्टेज रेसियो त यसलाई हामी क्यापिटल G ले डिनोट गर्छौँ G. अनि यो सबस्क्रिप्ट कसरी राख्ने यो फर्स्ट सबस्क्रिप्ट यसको के हुन्छ नुमेरेटरको सबस्क्रिप्ट. त नुमेरेटरको कति छ 2 छ G21 है. अनि डिनोमिनेटरको 1 छ भनेको सेकेन्ड सबस्क्रिप्ट 1 G2. त्यसलाई के भन्छौँ फरवर्ड भोल्टेज रेसियो ट्रान्सफर फङ्सन और फरवर्ड भोल्टेज गेन और सिम्पली भोल्टेज गेन. ओके त यो हो है. त सेम अब चाहिँ अर्को के हुन्छ त यो Y21 लेखा छ है. त Y21 भनेको अब y तिम्रो Y21 लेखा छ. पहिला तिम्रो Y भनेको I र V को रेसियो है. त यो 2 छ भने कि यो फर्स्ट सर्किट 2 छ भने कति नुमेरेटरको 2 अनि डिनोमिनेटरको 1 है. त Y21 लाई के भन्यो हामी फरवर्ड एडमिटेन्स है. फरवर्ड एडमिटेन्स फरवर्ड एडमिटेन्स और फरवर्ड ट्रान्सफर्म एडमिटेन्स भने पनि हुन्छ. फरवर्ड एडमिटेन्स और फरवर्ड ट्रान्सफर्म एडमिटेन्स. Z21 भनेको फरवर्ड इम्पिडेन्स या फरवर्ड ट्रान्सफर्म इम्पिडेन्स जुन भन्दा पनि हुन्छ Z21 अनि अल्फा 21 है I2/I1 है. त यसलाई फरवर्ड करेन्ट रेसियो ट्रान्सफर फङ्सन और फरवर्ड करेन्ट गेन और सिम्पली करेन्ट गेन. सेम रिभर्समा पनि चारवटा G12 V1/V2 अनि Y12 भनेको I1/I2. अब नामहरू यिनीहरूलाई यसरी हामी दिन सक्छौँ रिभर्स एडमिटेन्स फर रिभर्स एडमिटेन्स इम्पिडेन्स एन्ड सो अन है. त यहाँ अल्फा 21 भनेको अल्फा 12 भनेको I1/I2. त यो जति हामी पढ्यो यसलाई यतिबाट मात्र एक्सप्लेन गर्न सक्छौँ है. जति हामी यहाँ सुरुदेखि यो गर्यो यहाँ जसरी ZXY छ. त Z भनेको तिमीलाई थाहा हुनु पर्यो V/I हो है. त यहाँ X छ भनेको नुमेरेटरको X Y सेकेन्ड सबस्क्रिप्ट Y छ भनेदेखि डिनोमिनेटरको सबस्क्रिप्ट Y. अब यहाँ चाहिँ इफ X इक्वल टु Y छ भनेदेखि जसरी 1 1 छ V1/I1 then it is called the driving point network function. अब if X is not equal to Y then it is known as what transform network function. त यसमा पनि दुईटा कन्डिसन हुन्छ है. if X is greater than Y भने नुमेरेटरको सबस्क्रिप्ट ठुलो छ भनेदेखि यसलाई known as what forward transform network function. अनि if X is less than Y then it is called the reverse transform network function. त यतिबाट हामी जति भन्यो यसलाई यहाँबाट है. अब चाहिँ हामी procedure to find network function of two port network है. तपाईको टु पोर्ट नेटवर्कको हामी कुनै गिभन न्यूमेरिकल कसरी गर्ने है. टु पोर्ट नेटवर्क दिएको छ अनि त्यसको नेटवर्क फंक्शन. त नेटवर्क फंक्शन भनेको सब प्यारामिटर कतिवटा भयो 12 वटा है. 12 वटा चाहिँ भनेको ड्राइभिङ पोइन्टको 4 वटा फरवर्डको 4 वटा रिभर्सको 4 वटा भनेको यो 12 वटा मध्ये जुन पनि निकाल्न भनेको छ भनेदेखि हामी यो चाहिँ 3 वटा एउटा अर्को फोर्थ स्टेप पनि यहाँ छ त्यो यहाँ चाहिँ टाइप गर्न बिर्स्या छ. यहाँ इन्क्लुड त फोर्थ स्टेप पनि हुन्छ त्यो हामी अहिले लेखाउँछ.
चारवटा स्टेप फलो गर्नुपर्छ। त फर्स्ट स्टेप हामीले पहिला नै भनिसक्यो। अब चाहिँ न्युमेरिकल गर्ने भनेको टु पोर्ट नेटवर्क हो। त टु पोर्ट नेटवर्कको जुन पनि न्युमेरिकल गर्दाखेरि हामी के गर्छौँ, फर्स्ट त्यो सर्किटलाई एस डोमेनमा लग्छौँ। एस डोमेनमा ट्रान्सफर्म द सर्किट इन द एस डोमेन, द्याट इज एस डोमेनमा लग्नु भनेको आरको कति आर नै है, एलको कति एस इन्टु एल गर्नु है, अनि सीको कति 1/SC चाहिँ राख्नु है। त्यो सर्किटमा यो आर जहाँ छ आर नै राख्नु, एलको कति एस इन्टु एल, सीको कति 1/SC ट्रान्सफर्म गर्नु। त्यसपछि हामी के गर्ने, रिमेम्बर द्याट V2 इज नट अ सोर्स बट इट इज अ भोल्टेज ड्रप। जुन चाहिँ हाम्रो V2 भनिरहेछौँ त्यो चाहिँ के हो त, भोल्टेज ड्रप हो, न कि यो सोर्स हो। त यो जस्ट सम्झिने मात्र हो सेकेन्ड स्टेप। त्यसपछि के गर्ने, चेक द आइदर टु पोर्ट नेटवर्क इज टर्मिनेटेड or unterminated at port 2. Unterminated भनेको open circuited. If it is unterminated, then you have to take I2 is equal to 0. If it is terminated, then I2 will be no more 0 है। त कसरी, सपोज गरौँ यो टु पोर्ट नेटवर्क है, यो टिपिएन है टु पोर्ट नेटवर्क, अनि यहाँ चाहिँ छ है, यो चाहिँ के हो त 2 डैश हो है, यो चाहिँ के हो 1 एन्ड 1 डैश हो है। अब सपोज गरौँ यो चाहिँ के हो त I2 हो, यो चाहिँ के हो I1 हो, यो चाहिँ V1 हो है, यो चाहिँ V2 है। अब यहाँ नदिए पनि यहाँको करेन्ट के हो I1 नै हो, त यसको डिरेक्सन के हुन्छ, आउटगोइङ फ्रम द 1 डैश। सेमै यहाँ नदिए पनि हामी के बुझ्छौँ, I2 नै हो, तर गोइङ आउट अफ द नेटवर्क फ्रम टर्मिनल। अब यहाँ चाहिँ सपोज गरौँ यहाँ एउटा यो टु डैशमा एउटा चाहिँ यहाँ इन्डक्टरले कनेक्टेड छ। त यो केसमा तिम्रो I2 विल बी नो मोर 0 है, त I2 को सर्टेन भ्यालु। तर सपोज गरौँ यहाँ कनेक्सन छैन, मानौ तिम्रो सर्किटमा यहाँ कनेक्सन छैन, त्यो बेला के गर्छौ, यो बेला भयो अनटर्मिनेटेड छ, यहाँ टु र टु डैशमा कुनै रेजिस्टर इन्डक्टर र क्यापेसिटरले कनेक्ट गरेको छैन, त्यो बेला तिमीले नदिए पनि यहाँ I2 इक्वल टु कति लिनुपर्छ, 0 लिनुपर्छ। त इफ यहाँ अनटर्मिनेटेड भयो, यो चाहिँ टु र टु डैशमा, देन यु हेभ टु टेक I2 इक्वल टु 0। अब त्यसपछि मानौ यो टर्मिनेटेड छैन, अनटर्मिनेटेड छ भनेको त्यसपछि के गर्नु, फर्स्ट स्टेप, अब यो अनटर्मिनेटेड छ है सपोज गरौँ, त I2 इक्वल टु कति हुने भयो, 0 हुने भयो है। त अब त्यसपछि यो रिजल्टेन्ट सर्किट यति बच्छ, यताको चाहिँ बच्दैन है। त यो रिजल्टेन्ट सर्किटलाई के गर्नुपर्छ, सल्भ गर्नुपर्छ। मानौ I2 0 छैन भनेदेखि तिम्रो सर्किट के हुन्छ त, I2 यो पुरै लिनुपर्छ है। त यो पुरै लिएर त्यसलाई के गर्नुपर्छ, सल्भ गर्नु छ बाइ वाट, मेश एनालाइसिस या नोडल एनालाइसिस वा इक्विभलेन्ट इम्पिडेन्स निकालेर है, यो जुन मात्र पनि गर्दा हुन्छ है। त फोर्थ स्टेप के गर्ने, हामी एनी मेथड भन्छौँ, तर तिमी बुकमा गयो भनेदेखि, बुकमा हेऱ्यो भने एउटा चाहिँ नोडलबाट गरे हुन्छ भनेदेखि अर्को लुप एनालाइसिस, अर्को चाहिँ इक्विभलेन्ट इम्पिडेन्स निकालेर। त हामी के गर्छौँ भनेको एउटा मात्र मेथड फलो गर्ने, त्यहाँ तिम्रो मेथड बनाए हुँदैन कि तिमी मेसैबाट निकाल या नोडलैबाट, तिम्रो जुन इच्छा हुन्छ त्यो त्यसबाट निकाल्छौ है। त हामी फोर्थ स्टेप के हो, सल्भ द रिजल्टेन्ट सर्किट, सल्भ द रिजल्टेन्ट सर्किट and circuit by any method, any method। तर हामी ब्राकेटमा के लेख्छौँ, हामी that is apply what, apply mesh analysis। यो मेश एनालाइसिस नै गर्नुपर्छ भने छैन, रिजल्टेन्ट सर्किटमा हामी मेश एनालाइसिस नै गर्छौँ, तिमी नोडलबाट सल्भ गरे पनि हुन्छ, सेम आन्सर आउँछ। त यो चारवटा फलो हामी गरेपछि कुनै पनि यो 12वटा भन्यो नि, 4वटा ड्राइभिङ पोइन्ट, 4वटा फरवर्ड, 4वटा रिभर्स, जुन पनि हामी निकाल्न सक्छौँ। त यो 4वटा स्टेप हामीले फलो गर्नुपर्ने हुन्छ। क्लियर छ? हेलो, बुझिरहेछ है? त आज न्युमेरिकल भ्याउँदैन, नेक्स्ट विकमा न्युमेरिकल गरौँला है। ओके।
त आज यही स्टप गरौँ है। हुन्छ सर। एटेन्डेन्स गरौँ। कोही कसैको बाँकी छ? सर रोल नम्बर 1